र स्थानीय तहहरुको पनि योजना त्यही छ इलाम चाहिँ एउटा पर्यटक र पहिले ब्रान्डेड एउटा घुम्ने ठाउँ पर्यटक नगरी भनेर पर्यटक स्थान भनेर चिनेको हुनाले हामीले पर्यटनलाई जोड दिउँ भने इलाम र इलामका स्थानीय जनता लगायत यहाँका व्यापारी व्यवसायी र सबैको लाभ हुने सम्भावना प्रचुर जस्ता कलाकारको दुई चारवटा गीत राखेर यहाँ आउने पाहुनाहरूलाई एउटा खुसी साथ एउटा उहाँलाई मनोरञ्जन दिने माहौल पनि बनाउने तयार गर्ने हाम्रो अनि के छ यहाँ कुरी गाइसहरू यो नयाँ बुरन्त अनलाइन टिभीलाई चाहिँ होइन लाइक सेयर सब्सक्राइब अनि बेल आइकनलाई पनि दबाउन चाहिँ नभुल्नु होला भन्न चाहन्छु होइन तर आजको भिडियोलाई चाहिँ तपाईँहरूले फुलसम्म हेर्नुपर्ने हुन्छ होइन त्यसैले आजको लागि होइन धेरै नै राम्रो छ यो भिडियो प्लिज हेरिदिनु होला अन्तिमसम्म लाइक सेयर सब्सक्राइब कमेन्ट चाहिँ गर्नु नभुल्नु होला अनि अन्तिममा म्याक्री गाइजहरूलाई चाहिँ प्लिज यो भिडियोलाई चाहिँ अन्तिमसम्म चाहिँ हेरिदिनु होला भन्न चाहन्छु नमस्कार नयाँ बुलन्द अनलाइन टिभी हेरेर बसिराख्नुहुने समस्त दर्शक महानुभावमा हृदयदेखि नै न्यानो अभिवादनसहित हार्दिक नमस्ते टक्राउँछु आज हामी विभिन्न क्षेत्र विधामा रहेर विभिन्न विषयवस्तुहरूको साझा चौतारीको रूपमा प्रस्तुत गर्दै आएको यस कार्यक्रममा हामी आज इलाममा असोजको 3 र 4 गते साहित्य महोत्सव हुन गइराखेको छ त्यस साहित्य महोत्सवमा के गतिविधिहरू भइराखेको छन् र के गतिविधिहरू हुन्छन् र ती गतिविधिहरूलाई कसरी समेटिन्छ र इलाममा त्यसको तयारी कसरी भइराखेको छ भन्ने सवालमा इलाम साहित्य समाजका कोषाध्यक्ष आदरणीय सुरेन्द्र राईसँग हामी कुराकानी गर्न लागिराखेको छौँ उहाँलाई स्वागत गरौँ यस कार्यक्रममा यहाँलाई नयाँ बुलन्द अनलाइन टिभीमा स्वागत छ सुरेन्द्रजी धन्यवाद सम्पूर्ण दर्शकबिन लगायत यस कार्यक्रमका आयोजकज्यूहरूलाई हाम्रो यो इलाम साहित्य समाजको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै हाम्रो कुरा राख्न दिनुभएकोमा हामी आभारी छौँ इलाममा साहित्य महोत्सव असोजको 3 र 4 गते आयोजना गर्नुभएको छ यो आयोजना गर्ने सोच कसरी आयो तपाईँहरूमा यो साहित्यिक गतिविधि अरू गतिविधिको तुलनामा साहित्यिक गतिविधि इलाममा अलिक कमै देखियो विगतमा भएका आजभन्दा 40 को दशकमा भएका ठुला ठुला साहित्यिक गतिविधि अहिले इलाममा सुसाएको छ र यसले गर्दाखेरि इलाम के त पर्यटक मात्रै हो पर्यटन स्थल मात्रै हो भन्ने लागेकोमा पछिल्लो चरणमा साहित्यलाई पर्यटनसँग जोडेर पनि पर्यटकहरूलाई यहाँ भित्राएर साहित्यिक गतिविधिसँग समेत लगाउन सकिन्छ भन्ने उद्देश्यले यो इलाम साहित्य समाजको स्थापना भएको छ र यसले एउटा गरेको गतिविधिमध्ये यसबाट यो आउँदो असोजको 3 र 4 गते यस इलामको नेपालभरिका विभिन्न क्षेत्रका विशिष्ट हैसियतका विद्वान विद्वत्तवर्ग र सम्बन्धित विभिन्न क्षेत्रका विशेषज्ञहरूलाई बोलाएर डिस्कोर्स र एउटा साहित्यिक फेस्टिभल गर्ने हाम्रो लक्ष्य छ त्यसअनुसार हाम्रो यो साहित्य फेस्टिभल गरिरहँदा तपाईँले नारा भन्नुभएको छ पर्यटनको लागि साहित्य भनेर ज्यू पर्यटन र साहित्य कसरी जोडिन्छ पर्यटनसँग साहित्य यसरी जोड्न सकिन्छ कि पर्यटनसँग साहित्य र साहित्यकार सम्बन्धित व्यक्तिहरूले उहाँहरूको हातमा भएको कलममा इलाम बारेमा केही 2-4 शब्द साहित्य मार्फत वर्णन गरिदिनु भयो भने साहित्य अनुरागीहरूको मात्रै नभएर साहित्य जसले पढ्नुहुन्छ र इलामको पर्यटक स्थलको पनि पहिचान गर्न सकिन्छ र त्यसले गर्दा इलाममा पर्यटकहरूको एउटा चासो बढ्न सक्छ र इलाममा पर्यटकहरू भित्र नसक्ने सम्भावना चाहिँ प्रबल छ जबकि कलमले चाहिँ लेखिदिए पछाडि अन्य पाठकहरूले पढेर इलामप्रतिको एउटा पर्यटक स्थलको पनि चिनारी पहिचान बताउन हामीलाई यसमार्फत सजिलो हुन्छ समग्र इलामको पर्यटनलाई विकास गर्नको लागि तपाईँहरू लागिराख्नु भएको छ भनेपछि इलामवासीको साथ र सहयोग कस्तो पाइराख्नु भएको छ यो महोत्सव समग्र त होइन सुमनजी समग्र त होइन यो साहित्यिक गतिविधि मात्रै हो हाम्रो समग्र चाहिँ हामी सक्छौँ साहित्य पनि एउटा भन्नु पर्यो समग्र इलामवासीले साहित्य महोत्सवलाई पुरा गर्नको लागि यसमा हामीलाई अभिभावक त गर्नुहुने स्थानीय सरकारहरू हुनुहुन्छ इलाम जिल्लाभरिकै स्थानीय सरकारहरूले हामीलाई सहयोग गर्नुभएको छ यहाँ भएका 10 वटा होइन त्यसै गरी प्रदेशले पनि प्रदेश सरकारले पनि हामीलाई सहयोग गर्नु आश्वासन दिनुभएको छ र सहयोग गर्नुहुन्छ भने हामी ढुक्क छ त्यसरी सङ्घीय सङ्घ अथवा केन्द्रीय सरकारले पनि र लगायत यसपल्ट यो 2020 को नेपाल भ्रमण वर्ष भनेसँग भिजिट नेपाल 2020 को कार्यक्रमले पनि हामीलाई सहयोग गर्नुहुन्छ भन्ने हामीले एउटा प्रपोजल समेत प्रस्तावको रूपमा हामीले पठाएको छौँ उहाँले सकारात्मक
उत्तर दिनु भएको छ त्यसले गर्दा हामी ढुक्का छौँ यसमा हाम्रो सम्पूर्ण नेपाली भरिको हामीलाई साथ सहयोग प्राप्त छ इलाम परिमहोत्सवलाई सम्पन्न गर्नको लागि के कस्तो चुनौतीहरूको अपेक्षा गर्नुभएको छ र त्यो चुनौतीहरूलाई छिर्नको लागि कसरी अप्नाउनु राख्नु भएको छ तपाईँको रणनीति के छ चुनौती त नम्बर एकमा के हो भने हामीले यो हाम्रो नौलो यो नयाँ भएर नव यो गठित भएको हुनाले अब सबै सम्पूर्ण जनमानसमा स्पष्ट धारणा हामीले राख्न सकेका छैनौँ हाम्रो लक्ष्य के हो भन्ने कुरो र अब हामीले गर्ने हाम्रो गतिविधिले नै हामीले हाम्रो लक्ष्य यो हो भन्ने हामी देखाउन चाहन्छौँ पहिलो नम्बरमा दोस्रो नम्बरमा यहाँको साथ सहयोग पाइसके पछाडि हामीले त्यो आर्थिक रूपमा पनि केही हामीलाई चुनौती आउलान् र हाम्रो ठुलै यसो गर्दाखेरि यो फेस्टिभल ठुलै रूपमा आर्थिक रूपमा चाहिँ यहाँ हिसाब किताब आएको छ र यसमा अलिकति चुनौती होला कि भन्ने अब त्यो आर्थिक क्षेत्रतिर फर्क्यौँ न आर्थिक क्षेत्रतिर फर्किराख्दा खालबाट अब हामी आर्थिक क्षेत्रतिर फर्क्यौँ न आर्थिक क्षेत्रतिर फर्किरहँदाखेरि आर्थिक सहयोग कहाँबाट कसरी जुटाउँदै हुनुहुन्छ र यसलाई सम्पन्न गर्नको लागि कति बजेट लागिराखेको छ यसको हाम्रो टोटल बजेट चाहिँ हाम्रो लगभग 25 लाख जतिको सुमनजी 25 लाखले चाहिँ हाम्रो यो कार्यक्रमसँग सफलतापूर्वक उतार्छौँ भन्ने हामीलाई लागेको छ र हामीलाई दिनुहुने स्थानीय दाताहरू धेरै हुनुहुन्छ जस्तो स्थानीय क्षेत्रमा आर्थिक रूपमा गरिराख्नुभएका काम गरिराख्नुभएका विभिन्न उद्योगी व्यवसायीहरू निर्माण व्यवसायीहरू हुनुहुन्छ उहाँबाट हामीले पनि आशा गरेका छौँ र स्थानीय सरकारहरूबाट हामीले इलाम जिल्लामा भएको स्थानीय सरकार लगायत जिल्ला बाहिर भएका पनि हामीले व्यवसायी दाताहरू जो हाम्रो कुरा सुन्नुहुन्छ र हाम्रो पहुँच हामीले गरेको अनुरोध सुन्नुहुन्छ उहाँहरूलाई पनि हामीले दाताको रूपमा लिएका छौँ त्यसै गरी प्रदेश सरकार पनि हाम्रो यस कार्यक्रमपट्टि अति सकारात्मक छ र त्यसै गरी भिजिट नेपाल 2020 पनि हामीलाई सकारात्मक आश्वासन दिनुभएको छ त्यसले गर्दाखेरि सबैबाट होस्टे हैसे भयो भने यो कार्यक्रम गर्न त्यो 25 लाख रुपियाँ त्यति ठुलो कुरो रकम होइन जस्तो लाग्छ हामीलाई 25 लाखको अनुमानित बजेट निकालेर कार्यक्रम चाहिँ आयोजना गरिराख्दाखेरि त्यसलाई चाहिँ पारदर्शी बनाउनको लागि आर्थिक क्षेत्रको पारदर्शी गराउनको लागि चाहिँ के कस्तो व्यवस्था अप्नाउनु भएको छ आर्थिक पारदर्शिता हुनै सक्ने कारणहरू के छ भने यो हाम्रो संस्था स्थानीय प्रशासनहरूमा दर्ता भएको संस्था हो र हामीलाई प्यान नम्बर लिएर दर्ता गरेका छौँ र हामी सम्पूर्ण कारोबार ब्याङ्किङ एकाउन्ट पे मार्फत गर्ने लिने दिने भएको हुनाले सम्पूर्ण हामीलाई त्यसो लेखा राख्न त्यस्तो खासै गाह्रो नपर्ला त्यसले गर्दाखेरि हामीले ब्याङ्किङ कारोबार एकाउन्ट पे हाम्रो सम्पूर्ण कार्यक्रमहरू एकाउन्ट पे हुन्छ र हामी यो कार्यक्रम सम्पन्न भएको महिना दिनभित्रै हामी यो लगभग हाम्रो आय व्ययको र कार्यक्रमको घाटा नाफाको हामी प्रस्तुति गरिहाल्छौँ त्यसले गर्दा यसमा पारदर्शिता हुने कुरामा हामी आयोजक टिम 100% विश्वास छौँ अब इलाममा पनि धेरै लामो समयदेखि लिएर विभिन्न सङ्घ संस्थाहरूले साहित्य सम्बन्धी काम गरिराख्नु भएको छ यी सङ्घ संस्थाहरूलाई समेट्नको लागि हजुर कस्तो खालको योजना बनाउनु भएको छ अब साहित्य एउटा सकारात्मक एउटा कार्यक्रम भएकोले यसमा समेट्न त्यति गाह्रो भएन किनभने एउटा होइन के कुनै पनि पैसा कमाउन अथवा केही आर्थिक लाभ लिन गरेको भए यसमा लोभ होला केही विवाद होलान् तर यसो निस्वार्थ रूपमा समाजसेवा गर्ने भएकोले सबैले जस्तै इलामको साहित्यिक प्रतिष्ठान होइन कला तथा साहित्यिक प्रतिष्ठान भानुरत्न प्रतिमा संरक्षण प्रतिष्ठान लगाएको अथवा इलाममा भएको हाम्रो फरक आयाम जस्ता साथीहरूको सबैको होस्टे ऐसे छ यसमा चाहिँ हाम्रो विशुद्ध समाजसेवा साहित्यिक रूपमा गर्ने भएको हुनाले यसमा सबैले हात गर्नुभएकोले यसमा त्यो सबैसँग सहकार्य गर्न कुनै पनि अप्ठ्यारो कुरो छैन र सबैले सकारात्मक रूपमा सहयोग गरिराख्नु भएको छ यो सकारात्मक तरिकाले जुन खालको तपाईँले हर्ष उल्लासका साथ यस कार्यक्रमलाई आयोजना गर्न लागिराख्नु भएको आगामी दिनमा यो महोत्सव सञ्चालन भइसके पछाडि सम्पन्न भइसके पछाडि इलामले के पाउँछ यो महोत्सवबाट इलामले के हो भने इलाम एउटा एक प्रकारले भन्दाखेरि इलाम अहिले अलिकति सुस्ताएको हो कि जस्तो हामीलाई देख्न सकिन्छ किनभने यहाँ भएका ठुला ठुला कार्यालयहरू अन्यथा डाइभर्ट भएको अवस्थामा इलामलाई कोलाज बनाउन मात्रै एउटा इलामको चाहिँ एउटै मात्रै शक्ति छ त्यो पर्यटन हो इलामसँग पर्यटन जोड्नुपर्छ र देशभरि संसारभरि पर्यटनको एउटा यो हल्ला हामीले फिजाउनुपर्छ र यसबाट हामीलाई पर्यटक भित्रेपछि इलाममा चाहिँ एउटा कोलाज हुने स्थिति रहन्छ र एउटा इलाम भरिभरा हुने स्थितिमा हामीले देखेको सम्भावनामा र नगरपालिका र स्थानीय तहहरूको पनि योजना त्यही छ इलाम चाहिँ एउटा पर्यटकीय र पहिले ब्रान्डेड एउटा घुम्ने ठाउँ पर्यटक नगरीय भनेर पर्यटक स्थान भनेर चिनेको हुनाले हामीलाई पर्यटनलाई जोड दिउँ भने इलाम र इलामका स्थानीय जनता लगायत यहाँका व्यापारी व्यवसायीले सबैको लाभ हुने सम्भावना प्रचुर छ अब हामी फर्क्यौँ न महोत्सव व्यवस्थापनतिर 2 दिनभित्रमा के के इभेन्टहरू हुन्छ के कार्यक्रमहरू हुन्छ इलाममा
लगभग अब पहिलोचोटि गरिएको हुनाले हामीलाई पनि अनुभव कमै थियो. हाम्रो एजेन्डाहरू र गर्नुपर्ने कार्यक्रम निकैवटा थियो. काटछाट गर्दा लगभग 11 जति हामीले एउटा इभेन्टहरू राखेका छौँ, डिस्कसहरू राखेका छौँ, जसमध्ये हामीले वर्तमान पर्यटन मन्त्री योगेश भट्टराईदेखि लिएर हामीले राजनीतिज्ञ दीपक गिरी होइन जस्ता वक्ता र विश्वप्रकाश शर्मा जस्ता वक्ताहरूदेखि लिएर ग्लामर क्षेत्रमा फिल्मी जगतको दुनियाँका दयाङ राई, स्वस्तिमा खड्का जस्ता कलाकारहरू ल्याउने र उहाँहरूको डिस्कोर्स छलफल गर्ने हाम्रो योजना छ. र त्यसमध्ये नेपालका विद्वत्त वर्गहरू जस्तो कवि, साहित्यकार र जो कलमबाट चाहिँ नेपाललाई हाँकिराख्नु भएको छ उहाँहरू सम्पूर्णलाई हामी यहाँ निमन्त्रणा गरेका छौँ पाहुनाको रूपमा. कति पाहुना आउनुहुन्छ इलाम महोत्सव? हाम्रो अनुमानित न्यूनतम 170 पाहुनाहरू आउँदै हुनुहुन्छ. 170 पाहुनालाई कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ इलाममा अहिले? हामीलाई व्यवस्थापन भनेको हामीलाई के छ भने एउटा टिकटिङको अलिकति हामीलाई समस्या थियो. त्यो हामीले विभिन्न एयरलाइन्सहरूमा हामीले प्रपोजल पठाएको छौँ र उहाँले पनि हुन्छ भन्नुभएको छ. त्यसैले टिकटिङमा हामीलाई प्रब्लम भएन र स्थानीय तहमा पाहुनाहरूलाई राख्न यहाँ प्रशस्त होमस्टे र स्थानीय होटलहरू हामीले बुकिङ गरिसकेका छौँ. त्यसले गर्दाखेरि हामीलाई यस्तो कुनै समस्या नहोला पाहुनाहरूलाई हामीले राख्न र उहाँहरूलाई एकदम खुसी साथ इलाममा हुने न्यानो मायाका साथ हामीले उहाँहरूलाई राखेर हामी कार्यक्रम सम्पन्न गर्नेछौँ. जुन दुई दिनसम्म कार्यक्रम गर्नुहुन्छ तपाईँहरू, दुई दिनसम्म कार्यक्रम गरिराख्दाखेरि स्थान कसरी निर्धारण गर्नुभएको छ? कुन कुन समयमा कहाँ कहाँ प्रोग्राम गर्नुहुन्छ? विशेष त के हो भने यसपल्ट यो अरूभन्दा फरक गरौँ भन्दाखेरि चियाबारीमा गरौँ न त भन्ने कुरा आयो. चियाबारीमा गर्दाखेरि अलिकति स्थानको पनि अभाव भयो र प्राविधिक रूपमा पनि के होइन, जस्तै विद्युतीय शौचालयको जस्ता अलिकति अभाव भएकोले चियाबारीमा अलिकति सम्भव भएन. चियाबारी जस्तो ठाउँमा एउटा सठिक छोटो केही कार्यक्रम जस्तै कविता वाचन, मुक्तक वाचन जस्ता कार्यक्रमहरू सठिक राख्छौँ र त्योभन्दा अलिक वृहत कार्यक्रम चाहिँ हामीले हाम्रो यहाँको गहना, इलामको गहना सिटी हलमा गौतम बुद्ध सभागृहमा हामीले कार्यक्रम, दुई दिने कार्यक्रम सञ्चालन गर्छौँ. अघि तपाईँले भनिराख्दाखेरि त्यहाँ हामीले विभिन्न विषयवस्तुमा केन्द्रित रहेर नेपाली साहित्यलाई माथि उठाउनको लागि हामी बहस अन्तर्क्रिया गर्छौँ, त्यो क्षेत्रसँग सम्बन्धित मान्छेहरूलाई लिएर हामी बहस गर्छौँ भन्ने भयो. रचना वाचनको कार्यक्रम चाहिँ कुन बेला तपाईँहरूले प्रस्तुत गर्नुहुन्छ र कुन बेला सेड्युल? यस्तो छ, कार्यक्रममा हाम्रो तालिका तय भएको छ र मोटामोटी हाम्रो यति बजे भनेर खाना खाने टाइम, यति गरी ब्रेक, यति बजे यो कार्यक्रम भने हामीले मोटामोटी तयार गरिराख्नु पर्छ. त्यो लामै भएकोले यहाँ तपाईँलाई भन्नु उचित नहोला कि भन्ने मलाई लाग्यो. तर के हो भने हामीले कुनै पनि डिस्कस जस्तै एउटा सत्ता कि प्रतिपक्ष भन्ने शीर्षकमा हाम्रो यहाँका स्थानीय हाम्रो नेपालका कवि विमल वैद्यज्यूले सञ्चालन गर्नुहुने यो कार्यक्रममा, यो डिस्कोर्समा श्रवण मुकारुम, मोमिला शर्मा, मोमिला जोशी र मनु मन्जिलज्यू वक्ता हुनुहुन्छ. उहाँहरूको कार्यक्रम चाहिँ अलमोस्ट 1 कार्यक्रम हो. यसरी हरेक इभेन्टलाई हामी 1-1 टाइम छुट्याएर दुई दिनमा गरेका छौँ र त्यसबाहेक पनि हामीले राति पनि हामीले समय भएको हुने राति पनि मनोरञ्जन गराउन सकिन्छ कि भनेर स्थानीय यहाँको नाट्य समूह, चेतना नाट्य समूहको सहकार्यलाई उहाँहरूलाई बोलाएर उहाँहरूलाई एउटा स्थानीय नाटक पनि प्रस्तुति गरेर पाहुनाहरूलाई हामीले मनोरञ्जन गर्ने, 3 बेलुका पाहुनाहरूलाई मनोरञ्जन गराउने. त्यसै गरी हामीसँग आउनुहुने कवि, साहित्यकार, गीतकार, गायककारहरू पनि हुनुहुन्छ. जस्तो गणेश रसिक सर हुनुहुन्छ, उहाँहरूकै 2-4 गीत राख्ने, उहाँ जस्ता कलाकारको 2-4 गीत राखेर यहाँ आउने पाहुनाहरूलाई एउटा खुसी साथ एउटा उहाँलाई मनोरञ्जन दिने माहौल पनि बनाउने तयार गर्ने हाम्रो योजना छ. त्यो योजनासँग हुनुहुन्छ र यहाँलाई हार्दिक शुभकामना छ यहाँहरूको महोत्सव सम्पन्न रहोस् र हामी मिडियाको क्षेत्रबाट यहाँलाई अनवरत रूपमा साथ र सहयोग दिनेछौँ भन्दै अन्तिममा यो कार्यक्रम अन्त्यमा छौँ. हामी अन्त्यमा हुँदाहुँदै यतिखेर केही तपाईँको मनमा लागेको कुराहरू र समग्र हाम्रो नयाँ बुलन्द अनलाइन टिभी हेरेर बसिराख्नु समस्त दर्शक महानुभावमा के भन्न चाहनुहुन्छ? हामी एउटा यहाँ स्थानीय युवाहरूको सोच के हो भने मान्छेहरू कुनै पनि ठाउँ पलायन भइरहेको अवस्थामा हामीले देशप्रति गरेको, समाजप्रति गर्ने उत्तरदायित्व के हो त भन्दाखेरि हामी बसेको हुर्केको ठाउँमा, हामी हाँस्दै खेल्दै हिँडेको ठाउँमा यहाँ केही हामीले सकारात्मक काम गर्नुपर्छ भन्ने हामीलाई हाम्रो उद्देश्य हो र त्यो सकारात्मक कामले समाजलाई अलिकति केही परिवर्तन, समाजलाई केही रचनात्मक बनाउला कि भन्ने हाम्रो उद्देश्य हो. त्यही अन्तर्गत यो हाम्रो विशेष गरेर हाम्रो प्रकाश थामसुवाङजीको अध्यक्षतामा भएको टोलीले उहाँहरूले साहित्यिक गतिविधिबाट पनि समाजलाई केही परिवर्तन गरौँ न भन्ने उद्देश्यले, पवित्र उद्देश्यले यो कार्यक्रम थालनी गरेको. हामीले त्यत्रो ठुलो राष्ट्रिय जागरण नै ल्याउन सकिन्न होला, तर हाम्रो गाउँमा, हाम्रो स्थानीय तहमा पनि केही हुँदैछ है भने हामीले टेवा सकेसम्म गर्दैछौँ है, होस्टे गर्दैछौँ है
भनेर भन्दैछु र कुनै दिन अब देश सम्पन्न भएको खण्डमा साहित्य पनि दह्रो हुनुपर्छ कला पनि दह्रो हुनुपर्छ सङ्गीत खेलकुद सबै क्षेत्र दह्रो हुनुपर्छ र हामी यही क्षेत्र भएकोले हाम्रो तर्फबाट पनि अलिकति एक थोपा हाम्रो श्रम चाहिँ यहाँ गएर साकार भएर समाजलाई अलिकति डोर्याउन सकियो भने हाम्रो प्रतिफल त्यति नै हामीले आशा गरेका छौँ र हामी यसमा गर्न सक्छौँ भनेर दृढ निश्चय छौँ लक्ष्य लिएर यस कार्यक्रमलाई आयोजना गर्नुभएको छ यहाँको उद्देश्य र लक्ष्य अनुरूपै यस कार्यक्रम सफल होस् यहाँलाई धेरै धेरै शुभकामना छ हाम्रो नयाँ बुलन्द टिभीमा यतिका समय उपलब्ध गराइदिनु भयो यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु धन्यवाद सुमनजी र नयाँ बुलन्द अनलाइन टिभीलाई पनि हाम्रो आयोजकको तर्फबाट हार्दिक मुरीमुरी धन्यवाद र यसलाई हामीले मिडिया पार्टनर पनि बनाउनु पाएकोमा हामी गर्वित छौँ र हामी सहकार्य गरेर हाम्रो देशलाई केही योगदान गर्छौँ भन्ने आशा छौँ सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार धन्यवाद आदरणीय दर्शक महानुभाव यतिन्जेल हामीले कुराकानी गर्यौँ सुरेन्द्र राईसँग आगामी असोजको 3 र 4 गते हुन गइराखेको इलाम साहित्य महोत्सवको लागि तयारी के कस्तो भइराखेको छ र के लक्ष्य उद्देश्य लिएर यस कार्यक्रम आयोजना गरिराख्नु भएको छ भन्ने विषयमा हामीले आदरणीय सुरेन्द्र राईसँग आज हामीले कुराकानी गर्यौँ तपाईँलाई आजको कुराकानी कस्तो लाग्यो कृपया हाम्रो नयाँ बुलन्द अनलाइन टिभीमा प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजको कार्यक्रमबाट म सुमन लागुन बिदा हुन चाहन्छु हस्त नमस्कार जे नया सही बुलंद नया बुलंद इस YouTube चैनल लाइक शेयर सब्सक्राइब करना न भूलना होला।